Touching Heart and Transforming Life. नमस्ते सबैजनालाई म सुप्रिमा सारा टीम 360 कमेन्डरको रूपमा यहाँ उपस्थित भइरहेको छु। हाम्रो कम्पनीले केही प्लेलिस्टहरू तयार पारिरहेका छन् जुन तपाईँहरूको लागि एकदमै बेनिफिसियल छ र त्यही प्लेलिस्ट मध्ये आज म एनएलपी कोर्स बारे तपाईँहरूलाई जानकारी दिँदै आइरहेको छु र फर्दर पनि दिनेछु। मैले धेरैवटा लेसन्स कम्प्लिट गरिसकेँ जुन तपाईँहरूको लागि आफ्नो पाथ क्लियर गर्नु या तपाईँले जुन लाइफको प्लान र प्रपोज सेट गर्नु भएको छ त्यसलाई एचिभ गर्नु एकदमै हेल्पफुल हुन्छ। फर्स्टमा हामी एनएलपी कोर्स किन गर्दैछु र त्यसको बारेमा बुझौँ। तपाईँलाई आफ्नो कुनै आफ्नो प्लान बनाउनु भएको छ तपाईँले लाइफमा, अनि त्यसपछि तपाईँलाई त्यसलाई फलो गर्नु छ या पर्स्यु गर्नु छ, आफ्नो ड्रिम के एउटा सर्टेन लेभलमा मलाई यो ड्रिम एचिभ गर्नु छ भनेर तपाईँले प्लान या प्रपोज बनाउनु भएको छ होइन, त्यसलाई चाहिँ एनएलपी कोर्स गरेर सपोर्ट गर्छ। तपाईँको दिमागमा जति पनि नेगेटिभिटी छ त्यसलाई फुल अफ पोजिटिभिटीले भरेर तपाईँलाई जुन सक्सेस एचिभ गर्नु छ हो त्यो चाहिँ एनएलपी कोर्सले एकदमै धेरै हेल्पफुल गर्छ। आज त्यही एनएलपी कोर्समा सेन्सेसरी इक्वालिटीको बारेमा तपाईँहरूलाई जानकारी दिनु गइरहेको छु र सेन्सेसरी इक्वालिटी भनेको के हो त्यो फर्स्टमा बुझौँ होइन। तपाईँ के बुझ्नुहुन्छ सिम्पल ल्याङ्ग्वेजमा भनौँ भने अब्जर्भेसन स्किल। मान्छेहरूलाई जस्तो अब फर्स्टमा कुनै मान्छे मसँग मजाले बोल्दैछ भने उसलाई म कसरी अब्जर्भ गर्छु या मेरो बोली उसलाई मन परिरहेको छ कि छैन हो त्यसलाई अब्जर्भ गर्नेलाई चाहिँ सेन्सेसरी इक्वालिटी भन्छ होइन। जस्तो मान्छेको दिमागमा या इन्टरनल रिप्रेजेन्टेसन के बनाइरहेको हुन्छ। जस्तो अब कुनै मान्छे घरदेखि अफिस आइरहेको छ भने उसको माइन्डसेट कस्तो छ, साइकोलोजी इन्टरनल रिप्रेजेन्टेसन कस्तो छ। जस्तो अब घरमा कसैले झगडा पराए या अफिसमा उसलाई काम गर्नु छ भने उसको मुड हेरेर या जति पनि एक्सन्सहरू उसले पर्फर्म गर्छ या आफ्नो फेसियल एक्सप्रेसन देखाउँछ हो त्यसलाई हामी अब्जर्भ गरेर ट्याकल गर्न सक्छौँ उसको मनभित्र के छ र त्यही अनुसार हामी बोल्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अगाडिको मान्छेको जस्तो मुड छ या उसको मुड कस्तो छ या ह्याप्पी छ कि स्याड छ भनेर त्यो थाहा पाउन सक्छ। त्यसले गर्दा तपाईँहरूको साथमा जो छ या अगाडि मान्छे छ त्यसको मुड कसरी छ भनेर हामीले पत्ता लगाउन सक्छौँ या मास्टर्स गर्न सक्छौँ त्यसमा होइन। जसको पनि होस् एउटा सिम्पल मान्छेको मात्रै हुँदैन, जस्तो अब तपाईँ सपोज जब गर्दै हुनुहुन्छ या सेल्स गर्दै हुनुहुन्छ भने अगाडिको मान्छेको मुड कस्तो छ भने त तपाईँले मजाले सेल्स गर्न सक्नुहुन्छ होइन। फर्स्टमा उसको मुड बुझ्नुहोस्, इन्टरनल रिप्रेजेन्टेसन ह्याप्पी छ कि स्याड छ, उसको मुड कस्तो छ भनेर सुरुमा बुझ्यो भने चाहिँ तपाईँलाई आफ्नो भाव राख्नु या कुरा राख्नु या तपाईँलाई कुनै बिजनेस लिनु छ या उसलाई काम हराउनु छ भने त्यो हेल्पफुल हुन्छ। यो सब चाहिँ हामीले गर्नु सक्नु पर्यो। यो चाहिँ केले हेल्पफुल गर्छ भने उनीहरूको 55% अफ द बडी ल्याङ्ग्वेज देखाउँछ। मान्छेहरू त हुन्छ होइन लाइक जति दुःख भए पनि बाहिरबाट हाँसिरहेको हुन्छ तर त्यो हुँदैन, उनीहरूको इन्टरनल रिप्रेजेन्टेसन चाहिँ अर्कै हुन्छ तर क्लियरली उनीहरूले लुकाउनु सक्दैन। जस्तो अब कसैको घरमा प्रब्लम छ, यो बाहिर आएर केही काम गर्नु खोज्दाखेरि उसले गर्नु सक्दैन किनभने उसको इन्टरनल रिप्रेजेन्टेसनले दिँदैन। त्यो चाहिँ अलिअलि भए पनि लाइक 100% देखिँदैन तर 55% चाहिँ उसको बडी ल्याङ्ग्वेजले पनि देखाउन सक्छ हो। त्यो चाहिँ हामीले ट्याकल गर्न सक्नु पर्यो, त्यो मेन हो। किनभने त्यसले गर्दाखेरि हामी अपोजिट मान्छे हाम्रो अगाडि भएको मान्छेको मुड या कस्तो बिहेभियर ट्याकल गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई कुनै बिजनेस लिनु छ या काम लिनु छ, उसँग केही काम बनाउनु छ या आफ्नो सेल्स बढाउनु छ भने त्यसलाई हेल्प गर्छ ल। त्यसमध्येमा के पर्छ भने फर्स्टमा स्किन कलर एन्ड टोन्स लाइट टु डार्क साइनिङनेस भन्दाखेरि कसैको दिन राम्रो छ या उसको मतलब इन्टरनली नै खुसी छ भने उसको फेसमा अर्कै नै साइन आउँछ भन्दाखेरि त्यो इन्टरनल रिप्रेजेन्टेसनमा ऊ ह्याप्पी छ भने एक्सटर्नल रिप्रेजेन्टेसनमा पनि त्यो ह्याप्पी फेसमै देखिन्छ किनभने फेसमा क्लियरली नै देखिन्छ। लाइक स्याड छ भने त मुड अफ बनाएर बसिरहेको हुन्छ, त्यो आइज त्यो फेसियल एक्सप्रेसन लिप्सहरूले पनि बुझिन्छ। त्यसले गर्दाखेरि चाहिँ स्किन कलर एन्ड टोनस लाइट भन्दाखेरि पनि जो खुसी हुन्छ त्यसको फेसमा अभियसली लाइट आउँछ होइन, अनि कसैको मुड अफ छ भने उसको फेसियल एक्सप्रेसन डार्क हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी कोही मान्छे ह्याप्पी छ या स्याड छ भनेर स्किन कलर या टोनसले फाइन्ड गर्न सक्छौँ। नेक्स्टमा आउँछ लोवर लिप साइज थिनिङ। अब कसैको रिस उठेको छ भने अब्जर्भ गर्नुभएको होइन कसैको लिप्स काम छ
भन्दाखेरि ओट काम्न थाल्छ त्यो चाहिँ के गर्दाखेरि हो रिस उठ्दाखेरि त्यो मान्छेले आफ्नो एक्सन्स पर्फर्म गर्न थाल्दैन या रियाक्ट गर्न थाल्दैन भने ऊ आफ्नो भित्र इन्टरनल रिप्रेजेन्टेसन के छ त्यो आफ्नो फेसियल एक्सप्रेसनले बयान गर्न थाल्छ त्यसले गर्दाखेरि चाहिँ यो सेकेन्ड पोइन्ट हो लोवर लिप साइज थिनिङ हुन्छ उसको थर्डमा आउँछ प्रिफर डाइलेसन भनेको लार्जर स्मल कोही रिसमा छ भने उसको आँखा ठुल्ठुलो या कोही ह्याप्पी छ भने उसको आँखा सानो सानो हुन्छ किनभने त्यो प्रिफर डाइलेसनले उसको मुड कस्तो छ या इन्टरनल रिप्रेजेन्टेसन मान्छेको कुन स्थितिबाट कुनै पार्टिकुलर टाइममा अर्कै स्थितिमा आयो भने पनि त्यो फेसियल एक्सप्रेसन या आइजले त्यो देखाउन सक्छ हो त्यो हामीले मजाले ट्याकल गर्न सक्नु पऱ्यो कसैले राम्रो मतलब इन्टरनल रिप्रेजेन्टेसन पनि राम्रो छ भने बाहिर पनि त्यसरी नै ह्याप्पी भएर देखाउँछ होइन त्यसले गर्दाखेरि चाहिँ हामी त्यही अनुसारको कुरा या त्यही अनुसारको बोली त्यो अपोजिट मान्छेसम्म गर्न सक्छौँ त्यसले गर्दाखेरि चाहिँ हामीलाई कुनै वर्क चाहिएको छ भने ऊबाट मजाले लिन सक्छौँ त्यसले गर्दाखेरि फेसियल एक्सप्रेसन इज द मस्ट फोर्थमा आउँछ ब्रिदिङ डिप अर स्यालो कोही मान्छे रिसाएको छ भन्दाखेरि उसको बोली छिटो छिटो हुन्छ जस्तो अब म अपोजिट मान्छेले मलाई कि नराम्रो भन मिसअन्डरस्ट्यान्डिङ भयो या डिसरेस्पेक्ट गर्यो भने म उसलाई झर्केर कराउँछु होइन झर्केर बोल्छु या मलाई रियाक्टै गर्नु छैन भने म हतार हतार गर्नु थाल्छु त्यसले गर्दाखेरि चाहिँ तपाईँको टोनालिटी कस्तो हुन्छ त्यसले गर्दाखेरि अगाडिको मान्छेले पनि तपाईँको मुड कस्तो छ भनेर थाहा पाउन सक्छ तपाईँको मुड कस्तो छ भनेर क्लियरली नै देख्न सक्छ भन्दाखेरि अब त हामीले पाइहाल्यौँ होइन जस्तो अब मुड खराब छ भने त्यो टोनालिटीमै निस्किन्छ भने त्यसपछि त हामी जोगिन खोज्छौँ नि रिसाएको छ भने फकाउने होइन जस्ट छोडिदिने कोही फकाएर फकिने मान्छे छ भने चाहिँ उसलाई त्यो फकाएर हुन्छ नत्र भए उसलाई त्यो रिस उठेको मान्छेलाई त्यतिकै छोडिदिने होइन भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हाम्रो लाइफ पनि नर्मल हुन्छ र इजिली हामी मुड ट्याकल गर्न सक्छौँ र आफ्नो सिचुएसनबाट कसरी बाहिर निक्लिन सक्छौँ हो त्यो पनि भन्छ नेक्स्टमा आउँछ हे कसै रिसाएको छ कसै ह्याप्पी छ भने उसको एङ्गल पनि चेन्ज हुन्छ जस्तो अब कोही मान्छेले मसँग गलत काम गरिरहेको छ या गल्ती उसको छ भने उसले आफ्नो आँखा मसँग आँखा मिलाउन सक्दैन भन्दाखेरि जुन उसले साइड देख्छ मेरोमा हो त्यो साइडमा उसको आँखामा त हेरेर भन्न सक्छु किनभने म साँचो बोलिरहेको छु तर कसैले झुटो बोलेको छ भने उसले आँखा मिलाउन सक्दैन हो त्यसले गर्दाखेरि चाहिँ आफ्नो हेड भन्दाखेरि आफ्नो हेडको एङ्गलहरू जताततै घुमाउँछ त्यसले गर्दाखेरि पनि मान्छेको मुड कस्तो छ ह्याप्पी छ या स्याड छ भनेर या एङ्ग्री छ भनेर चुटाउन सकिन्छ लाइक लास्टमा आउँछ फिजिकल जेस्चर ह्यान्ड आर्म फुट लेग मुभमेन्ट होइन उसको फिजिकल जेस्चर कस्तो छ अब समथिङ तपाईँले केही भन्नुभयो राम्रो कुरा भनिरहेको छ भने उसलाई चित्त बुझ्ने कुरै भन्नु भएन भने लास्टमा गएर उसको ह्यान्ड मुभमेन्ट आर्म मुभमेन्ट या फुट मुभमेन्ट अर्कै टाइपको हुन्छ जस्तो बोलीमा पनि त बोलीले पनि डुकाउनु सक्छ तर ह्यान्ड मुभमेन्ट लेग मुभमेन्ट चाहिँ फाल्टै फाल्टै हुन्छ जस्तो अब कसैलाई धर्केर रिस उठेको छ भने हात देखाएर कुरा यस्तो हुँदैन मलाई यो कुरा मन पर्दैन सिधै भनिदिन्छ कि दिस इज रङ यो होइन यो हो भनेर या कसै मान्छेलाई झर्केर रिस उठ्यो भने ऊ लेग मुभमेन्ट गएर या आफ्नो ठाउँमा गएर कुनै आफ्नो सर्टेन प्लेसमा गएर छ यो सबले गर्दाखेरि चाहिँ कसै मान्छेको मुड तपाईँलाई अन्डरस्ट्यान्ड गर्नु छ भने तपाईँले मास्टर्स गर्न सक्नुहुन्छ यसमा यसले गर्दाखेरि तपाईँलाई धेरै नै फाइदा हुन्छ कसैको काम लिनु छ भने या तपाईँलाई कसैलाई इम्प्रेस गर्नु छ भने त्यो मुड ट्याकल गरेर कसरी इम्प्रेस गर्नुहुन्छ भनेर त्यो तपाईँले डिटर्माइन गर्न सक्नुहुन्छ यसले गर्दाखेरि चाहिँ तपाईँलाई सक्सेस पाउनु या कसैसँग काम लिनु छ भने एकदमै हेल्पफुल हुन्छ यति भन्दै म आफ्नो भिडियो अन्त गर्न चाहन्छु हाम्रो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस् हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो सेयर गरिदिनु होला धन्यवाद